हेलो एभ्रिवान वेलकम ब्याक। हामी यो भिडियो पोर्सनमा चाहिँ लाराभेल क्रुडको अपडेट र डिलिट पोर्सनको हेर्नेछौँ। हामीले योभन्दा अघिल्लो भिडियोमा एउटामा क्रिएट हेऱ्यौँ र अर्कोमा रिट्रिभ हेऱ्यौँ है। योमा चाहिँ हामी अपडेट र डिलिट हेर्नेछौँ। फर्स्टमा हामी अपडेट हेरौँ। अपडेटमा चाहिँ हाम्रो लाराभेलको जुन रिट्रिभ छ पोर्सन हो त्यो पनि काम दिन्छ है त। हाम्रो यहाँ जस्तै भ्युअल पोस्ट गरेर हाम्रो यहाँ जुन रिट्रिभ भइरहेको थियो, रिट्रिभको जुन हामी सिङ्गल रिट्रिभ गर्दैथ्यौँ हो त्योवाला पार्ट चाहिँ हामी यसमा पनि युज गर्छौँ। अब जस्तै यहाँ सो गर्दाखेरि हाम्रो यो पोस्टहरू यहाँ आइरहेछ होइन, यहाँ ट्याक्स आएको छैन, अरू चाहिँ आइरहेछ। अब यसलाई एडिट गर्नको लागि त मलाई त्यो कन्टेन्टहरू त यहाँ एडिट दिँदाखेरि जुन यहाँ आउँछ, यहाँ टाइटल र कन्टेन्टमा एडिट हुने तरिकाले आउनु पऱ्यो। त्यसको लागि हामी रिट्रिभ पनि युज गर्छौँ। पहिला रिट्रिभ गरौँ है त, त्यसपछि यो फर्म सबमिसन गरौँला। त्यसको लागि चाहिँ हाम्रो कहाँ जानु पऱ्यो, पहिला पोस्ट कन्ट्रोलरमा जाउँ। त्यसपछि हाम्रो भनेको एडिट गर्ने कुन हो, फङ्सन एडिट भन्ने है, एडिट फङ्सन युज गर्छ है। यहाँ चाहिँ हामीले अब त्यसरी नै अगाडि माथि गरे जस्तै पोस्ट भनेर फाइन्ड गरौँ। पोस्ट इक्वल्स टु सरी हामीलाई त यहाँ कुन पोस्ट एडिट गर्ने त्यो चाहिएको नि त। पोस्ट इक्वल्स टु पोस्टको के गरेको थियौँ हामीले एउटा गरे जस्तै यसरी फाइन्ड अर फेल यहाँ सोमा गरेको छौँ। त्यस गरी पोस्ट फाइन्ड अर फेल कुन पोस्ट, फाइनल फेल यो आइडी पोस्ट विथ दिस आइडी होइन। यसले चाहिँ सिलेक्ट अल फ्रम पोस्ट वेयर आइडी इक्वल्स टु आइडी गर्छ। अनि त्योबाट एउटा त्यो जुन छ एउटा एलिमेन्ट हो त्यो लिन्छ है। फाइन्ड अर फेल गरिसकेपछि हामीले यसलाई पठाउनु पऱ्यो, के गर्नु पऱ्यो, कम्प्याक्ट गरेर पठाउनु पऱ्यो। कम्प्याक्ट अनि त्यहाँदेखि के गर्नु पऱ्यो, यहाँ पोस्ट भनेर पठाउनु पऱ्यो। यति भइसकेपछि हाम्रो एडिट भ्यूमा जान्छ। यो कहाँदेखि आइरहेछ भनेर हामीले जुन सो गर्दाखेरि गरेको थियौँ यहाँ है, सो गर्दाखेरि इन्डेक्समा हामीले यहाँ अलिकति कोड लेखेको थियौँ नि, यहाँ पोस्ट डट एडिटमा गर्ने भनेर कुन यो पोस्ट आइडीवाला यो गर्ने भनेको थियौँ है। यही यहाँदेखि त्यो आइडी जान्छ, यहाँबाट गए जस्तै। अनि यो गएर यो आइडी यहाँ आउँछ एडिटमा, अनि त्योवाला यो पोस्ट एडिटवाला पोस्टमा यो भ्यू जान्छ। अब गएर हामी एडिटवाला पोस्ट हेरौँ। एडिटवाला पोस्ट एडिट है, डाटा उताबाट यहाँ आइसक्यो होइन। अब चाहिँ यहाँ डिस्प्ले गराउनु पऱ्यो नि त, भने चाहिँ इनपुट फिल्डमा भ्यालुले अहिले यसको यहाँ भ्यालुमा जे लेख्यो इनपुट फिल्डमा त्यही देखाउँछ नि त। भनेपछि उताबाट हाम्रो आएको भ्यालु यहाँ डिस्प्ले गराउनु पऱ्यो। हाम्रो उताबाट के आएको छ, पोस्टको यो भनेको हाम्रो टाइटल। त्यसै गरी हाम्रो कन्टेन्टमा पोस्टको कन्टेन्ट, होइन। त्यसै गरी हाम्रो बाँकी भनेको अब ट्याक्स है। ट्याक्सको लागि चाहिँ यहाँ के मिस्टेक छुटेछ, ट्याक्सको लागि चाहिँ एउटा यो कपी गरौँ, ट्याक्स भनेर राखिदिउँ। ट्याक्स फर ट्याक्स आइडी पनि ट्याक्स लेखिदिउँ र पोस्टको ट्याक्स। यति भएपछि हाम्रो एडिट पेजमा डाटा देखाउनु पर्ने है त। जाउँ भ्युअल पोस्ट एडिट गर्दाखेरि यहाँ यी हाम्रो टाइटल यो छ होइन, कन्टेन्ट यो छ, त्यसपछि ट्याक्स भनेको यो छ। अब सबमिट गर्दाखेरि डाटा सेभ हुनु पऱ्यो यहाँबाट। त्यसको लागि चाहिँ हामीले अगाडि जुन हामीले क्रिएट मेथडमा गरेको जस्तै फर्मको एक्सन चाहियो है। फर्मको एक्सन भइसकेपछि त्यहाँ जान्छ, त्यहाँ रिक्वेस्ट भएर जान्छ, त्यो हुन्छ हाम्रो फर्म। यसको लागि चाहिँ अपडेट भन्ने युज हुन्छ है त। एडिटबाट डाटा पास गर्ने, अपडेटबाट चाहिँ डाटाबेसमा डाटा अपडेट गर्ने। त्यसको लागि चाहिँ अब हामीलाई त नेम चाहियो नि त अगाडि जस्तो, यहाँ पनि नेम लेख्नु पर्यो। प्रत्येक इनपुट फिल्डको नेम भनेको टाइटलको टाइटल नै लेखिदिइराखौँ, कन्टेन्टको नेम भनेको कन्टेन्ट र ट्याक्सको नेम भनेको ट्याक्स नै। यति गरिसकेपछि सबमिट गर्दा यता आउनु पऱ्यो। अब त्यो एक्सन त के डिफाइन गर्ने भन्दाखेरि हाम्रो अपडेट युज गर्दैछ भनेपछि हाम्रो राउट
पोस्टको अपडेट। यो अपडेटवाला राउटले चाहिँ हाम्रो अर्को पनि एउटा आर्गुमेन्ट लिन्छ, यो पोस्टको आइडी जुन हामी पोस्ट एडिट गर्दैछौँ। अब कुन पोस्ट एडिट गर्ने त उसलाई थाहा हुँदैन। अब यहाँ हामी कन्ट्रोलरमा हेरौँ है त, उसले दुईवटा यहाँ आर्गुमेन्ट्स लिइरहेको छ क्या अपडेटको लागि। एउटा भनेको रिक्वेस्ट उताबाट आउने डाटा, अर्को भनेको त्यो पोस्टको आइडी। हामीले अगाडि जस्तै फङ्सनहरू एडिटहरू हेर्दा होइन, त्यसै गरी सिङ्गल पोस्ट हेर्दा यो चाहिँ हामीले आइडी पास गरेको छौँ त, त्यसै तरिकाले यहाँ पनि पास गर्न मिल्छ। फर्स्ट हाम्रो रिक्वेस्ट आउँछ, सेकेन्ड हाम्रो पोस्टको आइडी। यहाँ गएर मैले हाम्रो पोस्ट सबै डिटेल्स यहाँ आइरहेछ नि त होइन, जस्तै टाइटल, कन्टेन्ट, त्यसै गरी हाम्रो पोस्टको आइडी पनि त्यही तरिकाले हाल्दा हुन्छ। यति भइसकेपछि यो त्यहाँ जान्छ होइन, यो आइडीवाला पोस्ट भनेर। अब यहाँ बुझ्छ यो पोस्टको पार्टिकुलर पोस्टको आइडी। अब मैले यहाँ गएर डाई एन्ड डम्प गरेँ भने डाई एन्ड डम्प ल रिक्वेस्ट, डाई एन्ड डम्प रिक्वेस्ट गरेँ भने डाटा आइरहेको छैन, हेरौँ है त। यहाँ एको पनि गरिदिइराखौँ न त्यो आइडी होइन। दुईवटा डाई एन्ड डम्प चाहिँ गर्नु मिल्दैन है, एउटा डाई एन्ड डम्प पाउने बित्तिकै त्यो त्यहाँ टर्मिनेट भइहाल्छ, अनि अर्को डाई एन्ड डम्पसँग पुग्दैन। यो आइडी आएको छ छैन र भएको छ छैन भनेर। अब मैले यत्तिकै सबमिट गरेँ भने के हुन्छ, के भन्नु भने पोस्ट मेथड इज नट सपोर्टेड फर दिस राउट। यो चाहिँ किन भन्नुला त भन्दाखेरि हाम्रो लाराभेलमा अपडेट भनेको पुट मेथड हो क्या, पुट मेथड युज गर्छ। अब हामीले यहाँ राउट्समा हेरेको थियौँ नि होइन, कहाँ छ स्टोरेज राउट्स वेब। यहाँ जब हामीले यो डिफाइन गर्छौँ यो रिसोर्स, यसले चाहिँ अपडेट पार्टलाई चाहिँ पुट मेथड भनेर गर्छ क्या। हेरौँ है त, राउट लिस्ट हेरौँ है, PHP आर्टिसन राउट लिस्ट गर भने, सरी स्पेलिङ मिस्टेक, यहाँ हेऱ्यौँ भने जुन अपडेटवाला पार्ट हुन्छ त्यो चाहिँ पुट वा त प्याच मेथड भनेर डिफाइन गरेको हुन्छ। पुट अथवा प्याच मेथड हामीले सिधै पोस्ट गरेर मिल्दैन। यसको लेख्ने तरिका छ होइन, सिधै यो माथिको जुन हाम्रो जुन एडिट गर्नेमा यहाँ मेथड चाहिँ उसले फेरि यहाँ फर्म मेथड चाहिँ पोस्टै सपोर्ट गर्छ, लाराभेलले इन्टरनल मेथड आफ्नो पुट लाउँछ है। यो चाहिँ हाम्रो मेथड भनेर डिफाइन गर्नुपर्छ, @ कमान्ड र पुट राख्नुपर्छ। यो भयो है। ब्याक गएर एकचोटि फेरि रिफ्रेस गरौँ, सबमिट गऱ्यो भने एउटा एरर आउँछ 419। यो भनेको हाम्रो के हो, CSRF होइन त, त्यसको लागि ट्यागका @ CSRF लेख्न छुटाउनु भएन। ल यति भइसकेपछि ब्याक एडिट गर्नु पऱ्यो नि त होइन, रिफ्रेस। अब सबमिट गऱ्यो भने चाहिँ हाम्रो आइडी पनि आइरहेछ, त्यस गरी हाम्रो पठाएको त्यहाँबाट आएको डाटाहरू पनि आइरहेछ। रिक्वेस्टको प्यारामिटरबाट टोकन पनि आइरहेछ होइन, CSRF मेथड। अब यहाँ पुट भन्ने मेथड पनि आयो, टाइटल, कन्टेन्ट र ट्याग्स त्यहाँको डाटा आयो। अब यसलाई सेभ गर्नु पऱ्यो। सेभ गर्न चाहिँ त्यही माथिकै अगाडि जस्तो पहिला के गर्नु पऱ्यो, हामीलाई त्यो पोस्ट फाइन्ड गर्नु पऱ्यो, त्यो पोस्टवाला होइन, इक्वल्स टु पोस्ट फाइन्ड अर फेल त्यो आइडी। त्यतिखेर हाम्रो अब डाटा रिक्वेस्ट बनाउनु पऱ्यो, डाटा इक्वल्स टु एरे टाइटल भनेको रिक्वेस्टको टाइटल, त्यसै गरी कन्टेन्ट भनेको रिक्वेस्टको कन्टेन्ट र ट्याग्स भनेको रिक्वेस्टको ट्याग्स। अब अपडेट गर्न चाहिँ के गर्नु पर्यो, पोस्टलाई के गर्ने हामी अपडेट गर्ने केले भन्दा यो डाटाले, पोस्टलाई डाटाले अपडेट गर्ने। अब यसलाई के गर्नु पर्यो, राउट, अब हामीले रिडाइरेक्ट गर्नु पऱ्यो नि त होइन। अब हामीले अगाडि जुन
के अरे क्रिएटमा फर्म सबमिट भइसकेपछि के गर्ने भन्दाखेरि यसको रिडाइरेक्ट गर्ने रिडाइरेक्ट रिटर्न त्यहाँदेखि रिडाइरेक्ट त्यसमा कहाँ रिडाइरेक्ट गर्ने हाम्रो एउटा राउटमा अब यहाँदेखि चाहिँ जुनैलाई पनि गर्दा हुन्छ भन्नु चाहिँ होइन अब हामी कहाँ रिडाइरेक्ट गर्ने भन्दाखेरि त्यो पोस्टको सो पेजमा गरौँ है त पोस्ट डट सो कुनवाला पोस्ट त भने चाहिँ हाम्रो यो अहिले एडिट भइरहेको पोस्ट भनेको कुन हो यो पोस्टको यो आइडीवाला यो पोस्ट हो है अब हाम्रो मेसेज पनि पठाउनु पर्यो विथ सक्सेस हैन पोस्ट एडिटेड सक्सेसफुल्ली यति भइसकेपछि अब चाहिँ मैले यो रिफ्रेस गरेर कन्टिन्यू गरेँ भने यहाँ रिडाइरेक्ट हुन्छ अन्त अब यो पोस्ट हेर्न पाएँ अब होममा गएर पोस्ट गएर भ्यू अल पोस्ट गरेर अब यहाँ हाम्रो मेसेज त आएन एडिट गर्दा सबमिट गऱ्यो भने एडिट चाहिँ भइरहेको छ छैन हेरौँ त होइन त्यो चाहिँ गर्न बिर्सिहाल्दो रहेछ भ्यू अल ल यो इज अ लङ आर्गुमेन्टवाला यहाँ एडिटेड भनेर लेखौँ है एडिटेड यसको पनि अगाडि एडिटेड ट्याक्सको पनि कमा एडिटेड भनेर सबमिट गऱ्यो भने एडिटेड आयो यहाँ पनि एडिट आयो ट्याक्स प्रिन्ट गरेको छैन ट्याक्स पनि प्रिन्ट गरिहालौँ है त सो पी ट्याक्स भनेर हाम्रो पोस्टको ट्याक्स गरिसकेपछि ट्याक्स पनि आयो होइन यसलाई बोल्ड गरिदिउँ त ट्याक्समा एडिटेड सबै एडिट भयो अब यहाँ हाम्रो आउनु पऱ्यो नि त होइन यहाँ माथि एडिटेड सक्सेसफुली भनेर त्यसको लागि के चाहियो त हामीलाई इन्डेक्समा हामीले के बनाएको थियौँ यो जुन यो सेसन सक्सेस यही वाला कपी हान्दा भइहाल्छ अब सोमा गएर ट्याग कन्टेनरको भित्र त्यो पेस्ट गरिदियो भने अल पोस्ट भ्यू अल यहाँबाट एडिट गरेर मैले सबमिट गर्दाखेरि ल पोस्ट एडिटेड सक्सेसफुल्ली यो पनि आइहाल्यो रिफ्रेस गर्दा फेरि हट्छ किनभने सेसनबाट डाटा हट्छ रिफ्रेस गरिसकेपछि होइन ठिक छ यो त भयो एडिट है अब डिलिट चाहिँ कसरी गर्ने त डिलिटको लागि चाहिँ हामी एउटा के गर्छौँ भने जुन हाम्रो यहाँ छ यो जुन सरी एडिटमा होइन इन्डेक्समा डिलिट छ यसलाई चाहिँ एउटा यो पार्टलाई चाहिँ एउटा फर्म बनाएर हामी गर्छौँ त्यसको लागि चाहिँ यो अहिले काटिराखौँ यो डिलिट भएको ठाउँमा चाहिँ एउटा फर्म बनाउँछौँ पोस्ट टाइप नै होइन अहिले भइराखोस् अनि यहाँ चाहिँ जब यो फर्म सबमिट हुन्छ तब चाहिँ हाम्रो के हुनु पऱ्यो डिलिट हुनु पऱ्यो अब बटन बनाउँछु एउटा बटन डेन्जर भनेर अनि यो टाइप सबमिट राख्छु यसको नेम भनेको डिलिट जब यो फर्म सबमिट हुन्छ तब चाहिँ त्यो पोस्ट डिलिट हुनु पर्यो है त्यसको लागि चाहिँ हाम्रो पोस्ट कन्ट्रोलरमा हेरौँ यसले चाहिँ अब आइडी लिन्छ होइन त यसको फङ्सन भनेको डिलिट हो आर्गुमेन्ट आइडी त्यसै गरी हामीले यहाँ पठाउनु पर्यो अब त्यहाँबाट एक्सनमा यो अरू तरिकाले पनि गर्न मिल्छ अब जाभा स्क्रिप्ट युज गरेर पठाएर अरू पनि गर्न मिल्छ होइन यो चाहिँ अब एउटा सिम्पल तरिका हो राउट यसले चाहिँ डाइरेक्ट डिलिट गरिदिन्छ राउट के गर्ने पोस्ट डट डिलिट त्यसपछि हाम्रो पोस्टको आइडी यति गरिसकेपछि अब यो यहाँ जान्छ अब आएको कि भनेर हेरौँ नि त यहाँ हाम्रो डिडी आइडी गरिराखौँ होइन यहाँ हाम्रो छुटेको छ है त्यो अब याद गर्नुभएको भएन हेर्ने मान्छेले चाहिँ अब देखेको कुरा छुटेको छ पोस्ट डट डिलिट नट डिफाइन्ड ए सरी डिस्ट्रोय हो नि त पोस्ट डट
डिस्ट्रोय ल अब आयो कि अब भएन अब यसलाई डिलिट थिच्छ भने पोस्ट मेथड नट सपोर्टेड हाम्रो यो मेथड के हो त डिलिटको लागि अघि भर्खर हेरेको थियौँ यहाँ हेरेको थियौँ होइन हाम्रो राउट इज टु लिस्टमा हाम्रो डिस्ट्रोयको लागि भनेको मेथड डिलिट हो है एट द रेट अब यो एट द रेट मेथड भनेको डिलिट हो त्यसै गरी हाम्रो सिएसआर प्रोटेक्सन पनि युज गर्नु पर्यो यति भइसकेपछि अब जानुपर्ने हो पोस्ट भ्यू अल पोस्ट यसरी भ्यू अल पोस्ट ए एड पोस्ट यति राख्दो रहेछ खालि डिलिट गऱ्यो भने चाहिँ अब ल त्यो आइडी त्यहाँ पुग्यो होइन त अब यसलाई डिलिट गर्नको लागि के गर्ने अब यहाँ लेख्नु पर्यो पहिला के गर्नु पर्यो यो आइडीवाला पोस्ट फाइन्ड गर्नु पर्यो पोस्ट इक्वल्स टु पोस्ट फाइन्ड अर फेल आइडी यो आइडीलाई पोस्ट अब पोस्टलाई डिलिट होइन पोस्टलाई डिलिट गर्ने अब हामी के गर्ने रिटर्न कहाँ रिटर्न गर्ने रिडाइरेक्ट गर्ने है कहाँ राउटमा राउट कुन राउट हाम्रो पोस्टको इन्डेक्समा अनि के विथ मेसेज सक्सेस मेसेज यो वाला सक्सेस पोस्ट डिलिटेड सक्सेसफुल्ली ल अब हेरौँ वेबसाइटमा रिफ्रेस गरौँ एकचोटि र लास्टको डिलिट सुरु गरौँ न लास्टको डिलिट गर्दा पोस्ट डिलिटेड सक्सेसफुल्ली यहाँको डिलिट भयो होइन त्यसै गरी यो पनि डिलिट गऱ्यो भने यो पनि डिलिट हुँदैछ है सबै डिलिट पोस्ट डिलिटेड सक्सेसफुल्ली ल यसरी डिलिट पनि गर्न सकिन्छ राभेलको अब एडिट र डिलिट चाहिँ यसरी गर्न सकिन्छ होइन अब एक्स्ट्रा कुरा मोडल निकाले यहाँ मोडल जस्तो डु यु वान्ट टु डिलिट भन्दै त्यसरी गर्न सकिन्छ त्यो चाहिँ हामी हेर्दै जानेछौँ त्योहरू पनि है र पोस्ट हाम्रो एडिट र डिलिटको लागि चाहिँ यही कुरा हो ओके थ्याङ्क यू